सवारी साधन सञ्चालन गर्न सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। पेट्रोलियम पदार्थ लगायतको सामानको आयात बढ्दा 3 महिनामै व्यापार घाटा 58% नै बढ्यो। कोभिड सङ्कटको बेलामा पनि नेपालमा कफीको निर्यात उत्साहजनक। 1.5 वर्षको बीचमै निर्यात बढेर दोब्बर। हालकै मूल्यलाई निरन्तरता दिँदै कफीको नयाँ मूल्य निर्धारण। र भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नै लागेन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुलो र सवारी साधन सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19 र 20औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले विद्युतीय चुलो र बस सञ्चालनका लागि उद्योगी व्यवसायीहरूलाई सरकारले प्रोत्साहन गर्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले देशभर विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा पनि जोड दिनुभयो। उहाँले ऊर्जा उत्पादकहरूले खल्तीमा लाइसेन्स लिएर काम नगर्ने गरेको भन्दै काम गर्न पनि आग्रह गर्नुभयो। फसल फ्युलको लबीहरू पनि त्यति पावरफुल छ, त्यसैले चाहिँ उनीहरूको चाहिँ उद्योग धन्दाहरू चलेका छन्। उनीहरूले चाहेर पनि तुरुन्तै बन्द गर्न सक्दैनन्। त्यसैले नेपालले चाहिँ आफ्नो बिजुलीबाट पनि हामी नेपाल आफैलाई चाहिँ कमसेकम हामीले चाहिँ यो सबबाट गऱ्यौँ भनेदेखिलाई हामी यो चाहिँ पछि गएर हामी यो देशको लिडिङ नेतृत्वदायी राष्ट्र हुन सक्छ। यी सब कुराको लागि यसै कारण म चाहिँ हाम्रो उद्योगपति सबै साथीहरूलाई के भन्नु, मित्रलाई के भन्न चाहन्छु भनेदेखिलाई, खास गरी इपानका मित्रलाई के भन्छ, तपाईँहरू सुरु गर्नुहोस्। सरकारले इनिसिएटिभ दिन्छ। अघि हाम्रो मन्त्रीजीले भन्नुभयो खल्तीमा लाइसेन्स ल्याएको छ, काम गर्दै गर्दैन, त्यो पनि भएन नि, काम पनि गर्नु पऱ्यो। र त्यो कुरा तपाईँलाई के भन्छ, तपाईँलाई हामी सारा सहुलियत दिन तयार छौँ। तपाईँहरू ब्याट्रीमा जानुहोस्, त्यसमा लाग्नुहोस्। त्यस कारण चाहिँ हामी नेपाललाई कमसेकम एउटा चाहिँ नमुना देश बनाउनु सक्यो भनेदेखिलाई हामी चाहिँ एउटा लिडिङ रोल हामीले लिन सक्दछौँ। नेपालले त्यसको चाहिँ पनि अरू देशलाई पनि हामीले त्यसको चाहिँ असर पर्न सक्छ, अरू देश पनि बाध्य हुन सक्छन्। प्रधानमन्त्री देउवाले काठमाडौँ उपत्यकाबाट भए पनि विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनको सुरुवात गर्नुपर्ने पनि बताउनु भएको छ। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले माग बमोजिम निजी क्षेत्रलाई पनि विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको बताउनु भयो। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न सक्ने विश्वासिलो आधार सहित आउनको निम्ति उहाँले आग्रह समेत गर्नुभयो। विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। झोलामा खोला भन्ने भनाइ नेपालमा व्यापक भयो। विगतमा अनुमति पत्र झोलामा बोकेर हिँड्ने तर आयोजना नबनाउने भन्ने आरोप निजी क्षेत्रले पटक पटक खेप्दै आएको छ। विद्युत व्यापारको हकमा पनि अनुमति लिने तर विद्युतको होइन, अनुमति पत्रकै मात्र व्यापार गर्ने नहोस् भन्नेमा मन्त्रालय सचेत छ। त्यसैले भरपर्दो आधार खोजिनेछ। मन्त्री भुषालले नेपालमा विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेको कारणले उत्पादित विद्युत खेर गइरहेको पनि बताउनुभयो। विद्युत खेर जाँदा निजी क्षेत्र लगानी गर्ने बैंक र राज्यले नै क्षति बेहोर्नु परेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको 3-4 महिनामा मुलुकको व्यापार घाटा 4 खर्ब 13 अर्ब 47 करोड रुपैयाँ पुगेको छ। व्यापार घाटा साउन महिनादेखि असोज मसान्तसम्म 58.3% वृद्धि भएर 4 खर्ब 13 अर्ब 47 करोड पुगेको हो।
नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा यस आर्थिक वर्षको पहिलो 3 महिनामा आयात 63.7%ले बढेका कारण व्यापार घाटा उल्लेख्य रूपमा बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 15.1%ले मात्रै घटेको थियो। समीक्षा अवधिमा 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 12.7%ले घटेको थियो। भारतबाट हुने आयात 47.4, चीनबाट हुने आयात 55.2 र अन्य मुलुकबाट हुने आयात 124.2%ले बढेको छ। पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाट पूर्जा, कच्चा सोयाबिन तेल, कच्चा पाम तेल, सुन लगायतका वस्तुको आयात बढेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा निर्यात पनि 109.5%ले बढेको छ। चालु आर्थिक वर्ष साउनदेखि असोज मसान्तसम्म 65 अर्ब 5 करोड रुपैयाँका वस्तु निर्यात भएका छन्। भारततर्फ 147.1, चीनतर्फ 19.4 र अन्य मुलुकतर्फ 27.2%ले निर्यात बढेको राष्ट्र बैंकले जनाएको छ। वस्तुगत आधारमा सोयाबिन तेल, पाम तेल, पिना, धागो, पोलिस्टर तथा अन्य जुटका सामान लगायतका वस्तुको निर्यात बढेको छ भने चिया, अलैँची जस्ता पाता, तार, आयुर्वेदिक औषधि लगायतका वस्तुको निर्यात घटेको छ। चालु आर्थिक वर्षमा गैर कर राजस्व झण्डै दोब्बर उठेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिनै लाग्दा गत आर्थिक वर्ष सोही अवधिको तुलनामा गैर कर राजस्व झण्डै दोब्बर उठेको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत वर्षको कार्तिक 28 गतेसम्म 14 खर्ब 11 लाख रुपैयाँ सङ्कलन भएको गैर कर राजस्व चालु वर्षको सोही अवधिमा 28 खर्ब 66 लाख रुपैयाँ पुगेको छ। यो कुल लक्ष्यको 25.45% हो। यस वर्ष सरकारले 1 खर्ब 12 अर्ब रुपैयाँ गैर कर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। गत आर्थिक वर्षको तुलनामा अवस्था सहज बन्दै गएकाले गैर कर राजस्वमा वृद्धि भएको हुन सक्ने महालेखा नियन्त्रक कार्यालयको भनाइ छ। गैर कर राजस्वमा पासपोर्ट बनाउँदाका शुल्क, सार्वजनिक संस्थानहरूले बुझाउने रोयल्टी, हिमाल चढ्दा लाग्ने शुल्कदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष कर बाहेकका सम्पूर्ण शुल्क पर्छ। गत वर्षको तुलनामा यो वर्ष सरकारी सेवा पनि बढ्दै गएको छ, जसका कारण गैर कर राजस्वमा वृद्धि देखिएको हो। पहिलो चौमासिकमा 25% भन्दा बढी गैर कर राजस्व उठेका कारण लक्ष्य अनुसारकै राजस्व सङ्कलन हुने अपेक्षा सरकारको छ। गत वर्ष भने लकडाउनका कारण सरकारी सेवा सुस्ताउँदा वर्षभरिमा लक्ष्यको 69% अर्थात् 68 अर्ब 20 करोड रुपैयाँ मात्र सङ्कलन भएको थियो। कोभिड सङ्कटको बेलामा पनि नेपालमा कफीको निर्यात उत्साहजनक रहेको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको नेपालले आर्थिक वर्ष 2077-78 मा 9 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात गरेको हो। कोभिडका कारण विश्व नै आर्थिक सङ्कटमा परेको बेलामा पनि नेपालले भने यसको निर्यात करिब 1.5 वर्षको बीचमा दोब्बर देखिएको भन्सार विभागको तथ्याङ्कले नै पुष्टि गरेको मङ्गलबार गरिएको पत्रकार सम्मेलनमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले जानकारी दिनुभयो। 17औं कफी दिवसको अवसर पारेर मङ्गलबार कीर्तिपुरमा पत्रकार सम्मेलन गरी उहाँले कोभिड कालमा पनि कफीको निर्यातमा देखिएको उत्साहले नेपालको समृद्धिमा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने देखिएको स्पष्ट पार्नुभयो। कोभिडको विश्व चपेटामा परेको बेलामा पनि 1 वर्षको डाटामा डबल 2076-77 मा 5 करोड 77 लाखको एक्सपोर्ट भएको थियो भने 77-78 मा हेर्दाखेरि 9 करोड 60 लाखको कफी एक्सपोर्ट भएको देखिन्छ। यो इन्डिकेटर हो। यसले के थाहा हुन्छ भने यदि राष्ट्रिय कफीको विकास र कफीको क्षेत्र विकास र उत्पादनमा यदि लागियो भने आर्थिक समृद्धिको एउटा कोसेढुङ्गा बन्न सक्छ भन्ने यो इन्डिकेटर हो। बोर्डले आगामी आर्थिक वर्षदेखि युवा लक्षित कफी विस्तार कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेको छ। बोर्डका कार्यकारी निर्देशक भट्टराईले युवाहरूलाई रोजगारीको अवसर दिन र मुलुकको समृद्धिमा योगदान पुर्याउन पनि आगामी आर्थिक वर्षबाट सो कार्यक्रम सञ्चालन गर्ने योजना तय गरिएको बताउनुभयो। चिया तथा कफी विकास बोर्डले आगामी योजनामा चाहिँ युवा लक्षित कफी विस्तार कार्यक्रम ल्याउने घोषणाका साथ यो नारा फिक्स गरेको छ र आगामी वर्ष हामीले चाहिँ युवा लक्षित कफी विस्तार कार्यक्रम भनेर स्पेशल प्याकेज ल्याउने प्लानमा चाहिँ हामी रहेको जानकारी समेत गराउन चाहन्छु। बोर्डले त्यसका लागि प्रदेश 2 बाहेक अन्य 6 वटा प्रदेशहरूमा कफी खेतीको विस्तारका लागि आवश्यक नीतिगत योजना तय गरिएको पनि जनाएको छ।
पत्रकार सम्मेलनमा मङ्सिर 1 भोलिदेखि लागू हुने गरी कफीको नयाँ मूल्य पनि सार्वजनिक गरेको छ। बोर्डले हालकै मूल्यलाई निरन्तरता दिँदै मूल्य सार्वजनिक गरेको हो, जस अनुसार फ्रेस चेरी ग्रेड 1 कच्चा कफीको मूल्य प्रति केजी 90 रुपियाँ तोकिएको बोर्डका कार्यकारी निर्देशक भट्टराईले बताउनुभयो। त्यसैगरी ग्रेड बी को सो कफीको प्रति केजी 80 रुपियाँ मूल्य तोकिएको छ। पार्चमेन्ट ग्रेड 1 कच्चा कफीको मूल्य प्रति केजी 450 रुपियाँ र ग्रेड बी सोही कफीको मूल्य 397 निर्धारण गरिएको छ। बोर्डले ड्राई चेरी ग्रेड 1 कच्चा कफीको प्रति केजी मूल्य 148 रुपियाँ मूल्य तोकेको छ। बी ग्रेडको सोही कफीको प्रति केजी मूल्य 95 रुपियाँ निर्धारण गरेको छ। बोर्डका अनुसार हाल 31,340 कृषकले 3,042 हेक्टर क्षेत्रफलमा कफी खेती गर्दै आएका छन्। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा परेका छन्। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकामा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा परेका छन्। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसानहरूको वर्षभरिको मेहनत खेर गएको छ। भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY 28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बिउ रोपेको खेतमा एउटा पनि दाना नलागेपछि किसान मर्कामा परेका हुन्। भक्तपुरका किसानले विगत 4 वर्षदेखि DY 28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेका थिए, तर यसपटक भने DY 28 जातको धानमा एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्तामा भक्तपुरका किसानहरू रहेका छन्। भक्तपुरका किसानले सो जातको धान 4 वर्षदेखि लगाउँदा कुनै समस्या नदेखिएको र स्थानीय लोकल जातको धान रोप्दा 4-5 मुरी धान उत्पादन हुने ठाउँमा DY 28 जातको हाइब्रिड धान रोप्दा 8 देखि 10 मुरी धान उत्पादन हुने गरेको छ। लोकल स्थानीय जातको बिउ बिजन लगाउन छोडेर किसान हाइब्रिड बिउमा आकर्षित हुँदा कृषि उत्पादनमा समेत समस्या आउने देखिएको छ। किसानलाई हाइब्रिड बिउ बिजनतर्फ आकर्षित गर्नुभन्दा स्थानीय लोकल बिउ बिजनको संरक्षण गरी उत्पादन बढाउनुतर्फ सरकारको ध्यान जानु अति आवश्यक रहेको छ। कृषकले पनि एकैपटक धेरै उत्पादन गर्ने लोभमा नफसेर विदेशी हाइब्रिड जातको बिउ बिजनको प्रयोग नगरी स्थानीय लोकल बिउको संरक्षण गर्नुपर्ने कृषकहरूले बताएका छन्। तपाईहरुले शिक्षा लिनुपर्छ। त्यही भएर हाम्रो स्थानीय बिउलाई नाच्नु हुँदैन, जति हुन्छ यो DY 28 रोपे जस्तै ताइसिना रोप्नुस्, तपाईँ खुमन 4 6 रोप्नुस्, आफू पनि नभने 6 मुरी त फल्छ। मन्त्र दिनु पर्यो हामी चाहिँ थोरै मन्त्र दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भएर पनि अहिले यस्तो हामी घाटामा परिरहेको छौँ। गरीबकोटको साथीहरू आउनु भएको छ। गरीबकोटमा अस्ति हामी जाँदाखेरि पनि नगरपालिकाले दिएको बिउ यदि नलागेको भए उहाँले खानुलाई पनि नभएको अवस्था थियो। र हाम्रो चाहिँ प्रदेशभित्र आफ्नो देशभित्र के चाहिँ चाहिने चिजहरू के आयो, नचाहिने चिज के आयो त्यसलाई चाहिँ अनुगमन गर्ने, यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छानेर आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अर्को चाहिँ समर्थनले गरेको बेठी भयो। त्यसले गर्दाखेरि हामी चुक्यौँ। हामी किसानहरू हामी पनि कच्चा भयौँ। तपाईको DY 28 को कुरा गर्नुहुन्छ भने नेपालीमा प्रश्नसँग लेखिएको छ। मसँग त्यो खोल छ, प्रमाणसहित मैले राखेको छु। यसमा के भनिएको छ भने तराई र भित्री मधेसको लागि सिफारिस गरिएको भनेर भनिएको छ। सिफारिस कहाँको लागि गर्ने भन्दा तराई र भित्री मधेसको लागि। हामी आँखा चिम्लेर कोर फल्यो भने अहिले पनि त्यो त्यही धान लिएर गएर आउने भयो। त्यसले गर्दा हामीले पनि जो चाहिँ जान्नु बुझ्नु पर्ने ठाउँहरू छन्। तपाईँ हामीले चाल नपाइकन तपाईँहरूको हातबाट बिउ जस्तो संवेदनशील विषय हाम्रो हातबाट पाइसकेको छ। हामीले एकचोटि टक्क उभिएर सोच्ने हो भने निकै पीडादायी अवस्था हो र हामी लगभग 5000 वर्षको नेपाली कृषिको इतिहास छ र अब मलाई लाग्छ यो 50 वर्षमा विशेष गरेर राष्ट्रिय नीतिले जुन खालको हरित क्रान्तिको मोडल अवलम्बन गर्यो, धेरै फलाउने ठुलो फलाउने जुन खालको एउटा बाटो लियो, त्यो बाटोबाटै आजको यो दुर्गति आइपुगेको कुरामा दुई मत छैन। आज कुनै किसानलाई अङ्ग ठडाएर समस्याको समाधान हुँदैन। भक्तपुरमा यस पटक DY 28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 2071 मा भक्तपुरमै DY 69 जातको धानमा दाना नलागेको किसान कुलबहादुर नेमाफुकीले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त समयमा 14,000 भन्दा बढी किसानको खेत
बाझै भएको थियो। सोही समस्या फेरि भक्तपुरका किसानले अहिले भोग्नु परेको छ। हाइब्रिड जातको धान बिउ प्रयोग गर्दा यस्ता समस्या पटक पटक दोहोरी नै रहन्छन्। त्यसकारण किसानले पनि सचेत हुनुपर्छ। लोकल स्थानीय जातको बिउको संरक्षण गर्ने दायित्व कृषकको पनि भएको चाँगुनारायण नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्रले बताउनुभयो। उहाँका अनुसार खेतमा बाली लगाउँदा कुन बिउ प्रयोग गर्ने भन्ने कुरामा कृषकले सचेत हुनु अति आवश्यक छ। चाँगुनारायण नगरपालिकामा धान खेतीमा भएको नोक्सानीका सवालमा भने नगरपालिकाले पनि अध्ययन गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार अब उक्त किसानहरूलाई कसरी के राहत दिन सकिन्छ भन्ने विषयमा आफूहरू छलफलमा जुटेको समेत उहाँले बताउनुभयो। गत वर्षको तुलनामा फल्नेमा पनि 50% मात्र फलेको छ। बिग्रेको 9 नम्बरमा 25% फुल बिग्रेको छ। अनि 25% चाहिँ तपाईको अन्य कारणले पनि बिग्रेको छ। त्यो देख्दाखेरि अहिले किसानहरूको समस्या एकदमै यो जायज कुरा हो। यो पनि एक किसिमको विपद हो। त्यही हिसाबले हामी कोषबाट थोरै दिन हामी सहयोग गर्न सक्छौँ। तथ्याङ्क आइपुगेपछि हामी तपाईँको जति क्षति भयो सबै क्षति हामी क्षतिपूर्तिको हिसाबले नगरपालिकाले विवरण दिन सक्दैन। तर राहत तपाईँलाई दुःख पर्दा हामी साथमा छौँ है, हामीले सम्झेका छौँ। कम्तीमा हामीले मरणपट्टि आउन खोजेका छौँ भन्ने हिसाबले राहत हामी उपलब्ध गराउन प्रयत्न गर्नेछौँ। यो तथ्याङ्क सबै कृषक राष्ट्रिय कृषक समूह महासङ्घ सम्बन्धित किसान हाम्रो नगरपालिका कृषि शाखाको संयुक्त टोलीले तथ्याङ्क ल्याउनेछ। ल्याइसकेपछि हामी बैठक बसेर छलफल गरेर त्यो कुरा गर्नेछौँ। नगरभित्र धान खेतीमा भएको नोक्सानी र किसानलाई परेको मर्कालाई मध्यनजर गर्दै नगरपालिकाले आपतकालीन कोषबाट केही राहत उपलब्ध गराउने समेत जानकारी दिनुभएको छ। शेयर बजार उकालो लाग्ने क्रममा देखिएको छ। अघिल्लो दिन 26.44 अङ्कको हरियाली छाएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार पनि 69.22 अङ्कले बढेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 2.55% बढ्दा समग्र परिसूचक 2784.57 अङ्कमा उक्लिएको छ। परिसूचक उकालो लाग्ने क्रममा देखिँदा कारोबार रकम र शेयर संख्या दुवै वृद्धिको बाटोमा नै देखिएको छ। दिनभर कुल 227 कम्पनीको 1,93,000 किता शेयर 5 अर्ब 52 करोड 16 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 46,36,000 किता शेयर 4 अर्ब 73 करोड 46 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज पनि सबै समूहको परिसूचकमा हरियाली छाएको छ। कारोबारमा आएका मध्ये 6वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 7 कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। मंगलबार महालक्ष्मी विकास बैंक, नेशनल हाइड्रो पावर कम्पनी र अपी पावर कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। महालक्ष्मीको 37 करोड 26 लाख रुपैयाँको शेयर किनबेच हुँदा नेशनलको 30 करोड 42 लाख र अपीको 23 करोड 36 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतमा धरना दिएको छ। मंगलबार एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै दोस्रो चरणको आन्दोलनको अन्तिम दिन पनि सर्वोच्च अदालतमा धरना दिएको हो। धरना तथा विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बुधबारबाट सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारलाई संरक्षण गरेको आरोप लगाउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा अपरिहार्य भएको बताउँदै राजीनामापछि मात्रै न्यायपालिकाको सुधार हुने बताउनुभयो। हाम्रो ठहर के हो भन्दाखेरि न्यायपालिका भित्र विसङ्गति, विकृति, बिचुलिया भ्रष्टाचार छ, त्यसको संरक्षण प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा अपरिहार्य छ। उहाँको राजीनामाबाट मात्रै सुधारका कदमहरू अगाडि बढ्न सक्छ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति विवरण छानबिन गर्न माग आइरहेको बताउँदै त्यसका लागि 19 जना न्यायाधीशसँग छलफल भइरहेको बताउनुभयो। उहाँले तेस्रो चरणको कार्यक्रममा पनि दिनको 2 घण्टा निरन्तर धरना दिने बताउनुभयो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरूबीच न्यायालयमा देखिएको समस्या समाधानको सम्बन्धमा छलफल भएको छ।
बार एसोसिएसन र न्यायाधीशहरू बीच मङ्गलबार न्यायालयको समस्या समाधानको विषयमा छलफल भएको हो। छलफलका क्रममा न्यायाधीशहरूले सेवाग्राहीलाई परेको असुविधा प्रति चिन्ता जनाउँदै समस्या समाधानको सम्बन्धमा आफूहरू छलफलमा रहेको बताएको नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिनुभयो। बारले प्रधान न्यायाधीशको राजीनामा नै आफूहरूको बटम लाइन रहेको छलफलका क्रममा राखेको उहाँले बताउनुभयो। यति बेलासम्म हामीले महसुस गरेको कुरा के हो भने माननीय न्यायाधीशज्यूहरू पनि सेवाग्राहीलाई पर्न गएको असुविधाप्रति अत्यन्त चिन्तित हुनुहुन्छ र उहाँहरू पनि ग्रेसफुल एक्जिट के हुन्छ भन्ने कुरामा हामीले पनि खोजिरहेका छौँ, सोचिरहेका छौँ र छलफल गरिरहेका छौँ भनेर उहाँले भन्नुभएको उहाँहरूले हामीलाई बताउनु भयो। हामीले त्यहाँ निकै संवेदनपूर्ण ढङ्गले हाम्रा विषयहरू हाम्रो बटम लाइन उहाँहरूसँग राखेका छौँ र हामी न्यायपालिकाको समग्र सुधारको विषय भएको हुनाले प्रधान न्यायाधीशज्यूको राजीनामा हाम्रो बटम लाइन हो भन्ने कुरा पनि हामीले राखेका छौँ। उपाध्यक्ष बस्यालका अनुसार न्यायाधीशहरूले न्यायपालिकाको विकृति र विसङ्गतिको सम्बन्धमा कुनै पनि सम्झौता नहुने जनाएका छन्। न्यायालय सुधारकै निम्ति आफूहरूले योगदान दिने न्यायाधीशहरूले बताएको उपाध्यक्ष बस्यालको भनाइ छ। उहाँहरूको हामीले पाएको दुईटा कुरा, एउटा उहाँहरू सेवाग्राहीलाई सेवाबाट जुन वञ्चित हुनु परेको छ यसको बारेमा उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। दोस्रो, न्यायपालिकाभित्रका विकृति विसङ्गतिको बारेमा उहाँहरू हामी पनि कम्प्रोमाइज गर्दैनौँ, जे जस्तो सुधार हो त्यसको लागि हामी पनि पहल गर्छौँ, हाम्रो पनि योगदान रहन्छ भनेर भन्नुभएको छ। नेपाल बार एसोसिएसनले कार्य समितिको बैठकबाट आगामी आन्दोलनको कार्यक्रम घोषणा गर्ने उपाध्यक्ष बस्यालले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युतीय सवारी साधन सञ्चालन गर्न सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। पेट्रोलियम पदार्थ लगायतको सामानको आयात बढ्दा 3 महिनामै व्यापार घाटा 58% नै बढ्यो। कोभिड सङ्कटको बेलामा पनि नेपालमा कफीको निर्यात उत्साहजनक। 1.5 वर्षको बीचमै निर्यात बढेर दोब्बर। हालकै मूल्यलाई निरन्तरता दिँदै कफीको नयाँ मूल्य निर्धारण। र भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नै लागेन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।